आज म तपाईँहरूलाई कुष्ठरोगसँग सम्बन्धित विषयवस्तुमा जानकारी दिन प्रस्तुत भइसकेको छु। 73औं विश्व कुष्ठरोग दिवसको अवसरमा मैले यो भिडियो तयार पारेको छु। कुष्ठरोगको 6 ओखती सामाजिक लान्छना र विविध मुख्य चुनौती भन्ने मूल नाराका साथ आज विश्वभरि कुष्ठरोग दिवस मनाइँदैछ र कुष्ठरोगको बारेमा जानकारी यहाँहरूलाई दिन म उपस्थित भइसकेको छु। सम्पूर्णले मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक र कमेन्ट गर्न नबिर्सनुहोस्। कुष्ठरोग दिवस विश्व कुष्ठरोग दिवस प्रत्येक वर्ष जनवरी महिनाको अन्तिम आइतबार मनाइन्छ। यस दिवसको मुख्य उद्देश्य भनेको कुष्ठरोगको बारेमा जनचेतना फैलाउनु, भेदभाव हटाउनु र समयमै उपचारको सन्देश दिनु हो। इतिहासलाई हामीले हेर्ने हो भने विभिन्न 1954मा फ्रेन्च मानवाधिकार अभियन्ता राउल फ्लोरे सुरुवात गरेका थिए। भारत लगायत केही देशमा भने 30 जनवरीमा महात्मा गान्धीको स्मृति दिवसको रूपमा पनि मनाइन्छ। र कुष्ठरोग भनेको के हो त भन्दा कुष्ठरोग भनेको लेप्रेसी, हामीले हेन्सन डिजिज पनि भन्छौँ। माइक्रोब्याक्टेरियम लेप्रे नामको जीवाणुबाट हुने दीर्घकालीन संक्रमणयुक्त रोगलाई हामी कुष्ठरोग भन्छौँ। यसले मुख्यतया असर गर्ने अङ्गहरू भनेको छाला, स्नायु नसा, आँखा, हात, खुट्टा रहेका छन् भने कुष्ठरोगका लक्षण तथा चिन्हहरू कस्ता देखिन्छन् भन्ने बारेमा पनि यहाँहरूलाई म जानकारी गराउँछु। छालामा सेतो वा रातो दाग, संवेदना कम हुने, हात खुट्टामा झमझम सुन्ने, घाउ भए पनि दुखाइ नहुने, मांसपेशी कमजोर हुने, आँखामा समस्या हुन्छन्। दुख्दैन भनेर व्यवस्था नगर्नुहोस्, यही कुष्ठरोगको ठुलो सङ्केत हो। त्यसैले गर्दा हामीले कुष्ठरोगका माथिका लक्षण चिन्हहरूलाई ध्यानपूर्वक सुन्नु पर्ने हुन्छ र बुझ्नु पर्दछ। कुष्ठरोगलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ भन्ने कुरा पनि हुन्छ। लामो समयसम्म उपचार नगरेको सङ्क्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा रहनाले कुष्ठरोग सर्ने सम्भावना हुन्छ। हात मिलाउँदा, सँगै खानाले छुएर यो रोग सर्ने होइन। धेरै सजिलै पनि यो रोग सर्नेवाला छैन। यसको उपचार WHO द्वारा निःशुल्क उपलब्ध MDT मल्टी ड्रग थेरापी अनुसार यसको उपचार हुन्छ। पूर्ण रूपमा निको हुने यो रोग हो। समयमै उपचार गरेमा रोग निको हुन्छ, अपाङ्गता हुँदैन र अरूलाई पनि सर्दैन। कुष्ठरोग सम्बन्धी केही भ्रम र सत्यहरू पनि हाम्रो समुदायमा देखिन्छन्। कुष्ठरोग श्राप हो भन्ने यो सत्य होइन, यो भ्रम हो। यो वंशगत हो भनेर भनिन्छ, यो होइन, यो पनि भ्रम हो। वास्तवमा यो निको हुँदैन भनिन्छ, यो निको हुन्छ, यो पनि भ्रम हो। छुँदैमा सर्छ भनिन्छ, यो भ्रमको रूपमा सत्य होइन। त्यसैले गर्दा विश्व कुष्ठरोग दिवसको उद्देश्यका रूपमा जनचेतना बढाउने, भेदभाव र कलङ्कको अन्त्य गर्ने, समयमै उपचारको सन्देश फैलाउने र कुष्ठ प्रभावित व्यक्तिको अधिकारको संरक्षण गर्ने कुरा विश्व कुष्ठरोग दिवसमा समेटिन्छन्। त्यसैले कुष्ठरोग अन्त्य गरौँ, भेदभाव हटाउँ, समयमै उपचार गरौँ र अपाङ्गता हुनबाट बचाउँ भन्ने नारा हामीले हरेक वर्ष लगाउनु उपयुक्त हुन्छ। सामान्यतया नेपालमा कुष्ठरोगको अवस्थालाई हामीले हेर्ने हो भने नेपालमा कुष्ठरोग नियन्त्रणको अवस्थामा छ। तर पनि अझै पनि सामाजिक भेदभाव, लुकाएर बस्ने समस्या, ढिलो उपचार चुनौतीका रूपमा छन्। त्यसैले यस्ता दिवसहरूमा कुष्ठरोगको बारेमा जानकारी गराउनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुष्ठरोग सम्बन्धी मुख्य सन्देशको रूपमा कुष्ठरोग रोग हो, अपराध होइन। समयमै उपचार गरौँ, सम्मानका साथ बाँच्न दिउँ भन्ने भावना समुदाय स्तरमा जनचेतनाको रूपमा फैलाउनुपर्छ।